शासकीय प्रमुखहरूले गर्नुपर्ने कर्तव्य जस्तो नभएर अलिकति अधुरो, अलिकति अपुरो र अलिकति हुनुपर्ने सम्मका कुराहरू नभएको स्थिति पनि देखिएको छ। शासकीय अदालतले अहिले पाएको क्षेत्राधिकारलाई हेर्दा निकै संकुचन प्रकृतिको देखिन्छ। संसारभरि प्रजातान्त्रिक मुलुकहरूमा जहाँ स्वतन्त्र न्यायालयको अवधारणा छ, न्यायाधीशहरू मात्र नभएर त्यसको विज्ञताको जरुरत पर्छ। हामी कहाँ राज न्याय व्यवस्था छ, पहिला पहिला अदालतले भ्रष्टाचार मुद्दा पनि हेर्थ्यो, हत्याको पनि काम गर्थ्यो, प्रशासनको पनि काम गर्थ्यो, राजस्वको पनि काम गर्थ्यो, व्यापक थियो। त्यसलाई बिस्तारै बिस्तारै त्यसको स्पेसलाइजेसनतिर लाग्यो। मैले युरोपका केही देशहरूको भ्रमणमा देखेँ, कतै प्रशासकीय अदालतहरूले संवैधानिक अदालतकै हैसियत पनि लिएको देखिएको छ। कतै प्रशासकीय अदालतहरूले कर्मचारी प्रशासन र उनीहरूले गरेका निर्णयहरूसितको एक्सपर्टिजमको विकास गरेर अदालत गठन गरेको छ। त्यसले आफ्नो आफ्नो क्षेत्राधिकारभित्र प्रयोग गरेर गरिने तमाम काम कारवाहीहरूलाई व्यवस्थित मात्र गरेको छैन कि त्यसबाट आएका निर्णयहरूले जनमानसलाई चित्त बुझाएको छ, त्यहाँको संविधान र कानुनलाई थामेको छ। कुनै देशको पनि संविधान बचाइराख्नको लागि संविधानद्वारा प्रदत्त हकहरूको त्यसको उपभोग र त्यसका लाई तर्जुमा गर्नुपर्ने तमाम कानुनहरू जरुरत पर्छ। अहिलेको संविधानले नागरिकका धेरै अधिकारहरू दिएको छ। अहिलेको संविधानले सम्पूर्ण तह र तप्पालाई उजागर गरेको छ, उपचारलाई चाहिने कानुन प्रभाव छ। म यहाँ बसिरहँदा कहिले मलाई पिरेलेको छ कि मेरो इलाजमा अन्तरिम आदेशका लागि छलफल गर्ने धेरै मुद्दाहरू छ। सर्वोच्च अदालतमा विचाराधीन 35% भन्दा पनि बढी मुद्दाहरू प्रशासकीय अदालतसित सम्बन्धित भएर बसेको छ।